बिग्रियो के आधालाई चाहिँ मेरो केटा मलाई देखाउनु म हल्लो तिमी जान्दैन के म त हेलो सोल्टी रमेश सोल्टी कहाँ न बुटोलको हिरो है ल बुटोल कपिल वस्तु हैन होला जाडोमा अर्जुन नाना नाकडक कोरियन जस्तो छ तर हुन नसकेको कोरियन हो यो कोरियन भएर हो नि यस्तो हो नि त हामी बस्नु ठिक छ ल भ्लगमा ल फोटो एकदम बब्बाल निकाल्नु पर्यो है ल हिरो उता छ बन्दै नबनेको फिल्मको हिरो हो यो भाइ ह्यान्डसम छ केटो एससिसी अफिसभित्र छ हामी अहिले साथीहरू सबैजना फाइनली हाम्रो ड्युटी सक्यो अब हामी रुममा जाँदैछौँ आज स्याटरडे मात्र 1 घन्टा काम हुन्छ त्यति हो कोही पनि छैन आज अफिस पुरै खाली छ आज हाम्रो अफिसमा स्टोरको काम थियो हल्का स्टोरमा सामानहरू ल्याउने त्यो भएर स्टोरमा आएर अब हामी फर्किँदैछौँ तुम साथ हो या ना रहूं क्या फर्क पड़ता है यतातिर केटाहरू सफा गरेर छन् हजुर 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 भन्नुहोस् ब्लग छ है ब्लगमा हाम्रो सोल्टी रमेश सोल्टी कहाँ न बुटोलको हिरो है ल बुटोल कपिल वस्तु हैन होला जाडोमा अर्जुन नाना नाकडक कोरियन जस्तो छ तर हुन नसकेको कोरियन हो यो कोरियन भएर चलो भाइ बांग्लादेशी देशी भाइ फाइनली हामी बाहिर निस्क्यो अब बाहिर निस्किसकेसम्म बाहिर चाहिँ मास्क लाउनुपर्छ नत्र फाइन हुन्छ या गेटमा आइपुग्यो ओ शादा आजबाट यो अफिसलाई पनि बाई बाई गरियो लास्ट डे हो आज बस हाम्रो आइसकेको थियो Hello. Hi. Burger? Daming burger. Hey, burger. Rajkumar. How are you? नेपाली रेस्टुरेन्टमा आधालाई चाहिँ मेरो केटा मलाई देखाउनु म हल्लो तिमी जान्दैन के म त हेलो
थुक्पा आज बब्बा आज सबैभन्दा महँगो ढिँडो रहेछ यहाँ भयो होइन बुधबार कति मङ्गलबार मेहनत हुन्छ अरे थुक्पासँग अचार पनि आउँछ ढिँडो पकाउन आएन तपाईँले बब्बा थुक्पा सुपु दियो सुपुडी सुपु दियो